नमस्कार, सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु। मेरो नाम सी उमेश भट्टराई र आज मेरो विषयवस्तु शेयर बजारसँग डाइरेक्टली रिलेटेड छैन। आज धेरैजना व्यक्तिहरूबाट यो सीए कोर्ससँग सम्बन्धित भिडियो बनाइदिनु भनेर रिक्वेस्ट आएकोमा म आज त्यो भिडियो बनाउन जाँदैछु र तपाईँ लगानीकर्ताहरू आफ्नो छोराछोरीलाई सीए पढाउनु छ, भाइ बहिनीलाई सीए पढाउनु छ भने वास्तवमा यो कोर्स के हो, यो कोर्सको तयारी कसरी गरिन्छ र यो सीए बन्नलाई कति खर्च लाग्छ, यिनै विषयमा आजको हाम्रो छलफल चल्नेवाला छ। आउनुहोस्, म तपाईँलाई स्क्रिन सेयरतर्फ लाँदैछु। आज हाम्रो विषयवस्तु रहेको छ सीए कोर्स डिटेल्स। हामी सीए कोर्स डिटेलमा बुझ्न जाँदैछौँ, के हो कसरी, सबै बारेमा हामी छलफल गर्न जाँदैछौँ। वास्तवमा चार्टर अकाउन्टेन्ट अथवा सीए यो कोर्स धेरैले सुन्नु भएको होला र धेरैले नसुन्नु पनि भएको होला। यसलाई हामी फाइनेन्सको अथवा एकाउन्टको हामी डक्टर पनि भन्छौँ, बिजनेसको डक्टरको रूपमा पनि हेरिन्छन्। कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्टहरू हेरेर त्यो कम्पनीको अवस्था कस्तो छ भन्ने कुरा चार्टर एकाउन्टेन्टहरूले भन्ने हुनाले, अडिट गर्ने हुनाले त्यो बारेमा एकदम भास्ट नलेज गेन भएको कारणले गर्दा सीए कोर्सलाई यति धेरै इम्पोर्टेन्ट कोर्सको रूपमा लिइन्छ। मैले भन्नुभन्दा पनि यहाँ केही व्यक्तिहरूले सीए कोर्सको बारेमा भनेका छन्, त्यो अलिकति म यहाँ तपाईँलाई बुझाउन सुनाउन जाँदैछु। एपीजे अब्दुल कलामज्यूले भन्नुभएको छ, ड्रिम इज नट द थिङ यु सी इन स्लिप बट इज द्याट थिङ द्याट डज नट लेट यु स्लिप। भनेको मतलब सपना भनेको तपाईँ सुतेर देख्ने होइन, र सपना भनेको त्यस्तो चिज हो जसले चाहिँ तपाईँलाई सुत्न दिँदैन। हो, जिन्दगीमा केही गर्छु, केही अगाडि बढ्छु, केही राम्रो गर्छु र यस्तै अठोट लिएर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने, यही अठोटको साथ अगाडि बढ्न चाहनुहुन्छ भने आउनुहोस्, सीए कोर्स ज्वाइन गर्नुहोस्, अगाडि बढौँ। अर्को पोइन्ट, इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीले भनेका छन्, चार्टर एकाउन्टेन्ट सिग्नेचर इज मोर पावरफुल देन प्राइम मिनिस्टर सिग्नेचर। वास्तवमा पनि हो, पनि सिएले एउटा कुनै पनि फाइनेन्सियल स्टेटमेन्ट, कुनै पनि फाइनेन्सियल स्टेटमेन्टलाई चार्टर एकाउन्टेन्टले त्यसलाई साइन गर्ने बित्तिकै त्यो के भन्छ, एउटा कागजको टुक्रा, ब्यालेन्स सिट, पिएनएल एकाउन्टलाई साइन गर्ने बित्तिकै, चार्टर एकाउन्टले साइन गर्ने बित्तिकै त्यो एउटा अडिटेड फाइनेन्सियल स्टेटमेन्ट बन्छ। र त्यो अडिटेड फाइनेन्सियल स्टेटमेन्ट जुन सबैले विश्वास गर्छन्, सरकारले विश्वास गर्छ, अन्य स्टेक होल्डरले विश्वास गर्छन्, र त्यो एउटा कागजको टुक्रा नभएर फाइनेन्सियल स्टेटमेन्ट अडिटेड भयो, सबैलाई विश्वास योग्य चिज भयो, सबैले सिएको सिग्नेचरलाई विश्वास गर्छन्। हो, त्यही भएर नरेन्द्र मोदीज्यूले यो चिज भन्नुभएको छ। अब म थोरै अलिकति अगाडि बढेँ। अब रतन टाटा, इन्डियाको बिजनेसम्यान रतन टाटाज्यूले पनि भन्नुभएको छ, आई निड एमबिए फर रनिङ माई बिजनेस, रनिङ बिजनेस चलाउनलाई एमबिए चाहिन्छ, बट सीए टु टिच देम हाउ टु रन द बिजनेस। चार्टर एकाउन्टेन्ट भनेको यस्ता मान्छे हुँदो रहेछन्, यस्ता मान्छे रहेछन् कि जसले चाहिँ बिजनेस कसरी चलाउने भन्ने कुरा सिकाउँछन् भनेर रतन टाटाज्यूले पनि आफ्नो अनुभव यसरी सेयर गर्नुभएको छ। यी त भए चार्टर एकाउन्टेन्ट कोर्सको बारेमा। सीए बनिसकेपछि अथवा चार्टर एकाउन्टेन्टलाई कति महत्त्व दिइन्छ, कति इम्पोर्टेन्ट दिइन्छ भन्ने कुराहरू तपाईँलाई मैले देखाएँ। अब तपाईँहरू कसरी सीए कोर्समा अब जाने, कसरी इन्ट्री गर्ने, कसरी पढ्ने, धेरैलाई भ्रम हुनसक्छ, यसको पनि विभिन्न चिज होला, 70, 80, 90, 100% ल्याउनु पर्ने होला एक्जाममा, धेरै चिजहरू यता इत्यादि कुराहरू भ्रम हुनसक्छ। र अर्को कुरा, धेरैलाई के पनि हुनसक्छ, कहाँ पढ्ने भन्ने चिज पनि एउटा भ्रम हुनसक्छ। आज हामी त्यो चिरफार गर्न जाँदैछौँ। बेसिकल्ली हामी नेपालमा बस्ने व्यक्तिहरूले पढिने सिए भनेको एउटा इन्डिया बोर्ड र अर्को नेपाल बोर्ड भनिन्छ। यहाँ मैले तपाईँलाई देखाइरहेको छु, नेपाल चार्टर अकाउन्टेन्ट संस्था, द इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट अफ नेपाल, यो आइक्यान भनेर अहिले नेपालमा आइक्यानको स्थापना 1997 भइसकेपछि नेपालमा पनि सिए कोर्स पढाउन थालिएको छ। नेपालमा पनि नेपाल बोर्डकै सिए कोर्स पढाइ हुन्छ, नेपाल बोर्डकै सिए बनेर धेरै मानिसहरू बनिसकेका पनि छन्। त्यस्तै त्योभन्दा पहिले र हाल पनि इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट अफ इन्डिया आइसिएआई भनेको इन्डियाको सिए इन्स्टिच्युट हो। इन्डियाको सिए इन्स्टिच्युटमा पनि सिए पढाइ हुन्छ।
र त्यो भन्दा पहिले जब आइकेनको स्थापना हुनु भन्दा पहिले मानिसहरु जति पनि नेपालमा सीएहरु हुनुहुन्छ अग्रसीएहरु हुनुहुन्छ उहाँहरुले पढ्नु भएको इन्स्टिट्युट ए हो द इन्स्टिट्युट अफ चार्टर अकाउन्टेन्ट्स अफ इन्डिया आईसीएआई अब कुरा रह्यो नेपाल बोर्ड कि इन्डिया बोर्ड पढ्ने यी बारेमा म थोरै यसमा पनि अब छलफल गर्न जाँदै छु आजको दिनमा के भइसकेको छ भने नेपालको आइकेन र इन्डियाको आईसीएआई बीच म्युचुअल अंडरस्ट्यान्डिङ भइसकेको छ एउटा कार्यपत्रमा साइन भइसकेको छ जुन साइन अनुसार के हुने भयो नेपाल बोर्डबाट पास गरेका चार्टर अकाउन्टेन्टले इन्डियामा इन्डियामा ल र ट्याक्सको एग्जाम दिएपछि इन्डियाको सीए पनि बन्न पाइन्छ त्यसैगरी इन्डियाका सीए इन्डियाबाट आईसीएआई बाट पास गरे सीएहरूले नेपालमा नेपालको आइकेनमा ल र ट्याक्सको पेपर पास गरिसकेपछि सीए मेम्बरसिप यहाँको पनि पाइन्छ भनेपछि दुईटै देशमा आज म्युचुअल रिकग्निसन भइसकेको छ र स्मरण रहोस् यो चिज पहिले थिएन पहिले के मात्रै थियो इन्डियाबाट आएको सीएले नेपालमा मेम्बरसिप लिन पाउँथ्यो ल र ट्याक्सको एक्जाम दिएर भने नेपालबाट पास गरे सीएले इन्डियामा गएर सुरुदेखि नै पढ्नुपर्ने बाध्यता थियो हो त्यो चिज भर्खरै सम्पन्न अहिले चार पाँच महिना भयो चार पाँच महिना अगाडि एउटा एग्रिमेन्ट सम्पन्न भएको छ जहाँ आइकेन र आइसिआईका प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टले सिग्नेचर गर्नुभएको छ उक्त एग्रिमेन्ट अनुसार आजको दिनमा तपाईँ आइसिआईबाट पढ्नुहोस् चाहे आइकेनबाट पढ्नुहोस् तपाईँ दुइटै इन्स्टिच्युटको मेम्बर बन्न सक्नुहुन्छ सब्जेक्ट टु तपाईँले एक्जामहरू पास गर्नुपर्छ ट्याक्स र लको एक्जाम अर्को कुरा आयो र मार्केटमा सुनिने गरेको र वास्तविकता पनि हो इन्डियाको सिएलआई त विश्वका धेरै देशहरूमा रिकग्निसन दिएछ अरे धेरै देशहरूमा पाइन्छ अरे रिकग्निसन पाइन्छ अरे सजिलै पास गर्न पाइन्छ अरे दुईवटा पेपर दिएर भन्ने कुरा मार्केटमा सुन्न पाइन्छ जुन कुरा हो हो तपाईँ पनि नेपाल बोर्डबाट पास गर्नुहोस् इन्डिया बोर्डको दुईवटा पेपर लिनुहोस् त्यसपछिबाट नेपालको पनि सिए बन्नुभयो इन्डियाको पनि सिए बन्नुभयो भने इन्डियाको बन्नुहोस् नेपालको आएर पढ्नुहोस् नेपालको पनि बन्नुभयो इन्डियाको पनि बन्नुभयो हो अब यसको लागि तपाईँले चुज गर्नुपर्ने हुन्छ पहिले त हेर्नुहोस् इन्डियाको पढेपछि नेपालको बन्ने दुईवटा पेपर थियो नेपालको पढेपछि इन्डियाको बन्न सुरुदेखि पढ्नु पर्थ्यो आज त्यो चिज हटिसकेको छ त्यही भएर चोइस तपाईँको नेपाल बोर्ड पढ्ने कि इन्डिया बोर्ड पढ्ने हो भोलि नेपालमै काम गर्नु छ नेपालमै तपाईँले आफ्नो क्यारियर बढाउनु छ यहीँ प्र्याक्टिस गर्नु छ भने अभियसली नेपाल बोर्ड प्रिफर हुन्छ किन यहीँको काम गरेर हुनुहुन्छ यहीँको क्लाइन्टहरू चिन्जानुहुन्छ यहीँको साथी सर्कलहरू चिन्जानुहुन्छ त्यो कारणले गर्दा बेटर आजको दिनमा नेपाल बोर्ड भन्न हामी सक्छौँ तपाईँ क्यारियर कहाँ बनाउने भन्ने कुराले फरक पर्छ अब तपाईँलाई अगाडि भन्दैछु नेपाल बोर्ड र इन्डिया बोर्डको एउटा नर्मल कुराहरू बुझ्नुभयो जुन मार्केटमा अलिअलि तपाईँले हल्ला सुन्नुहुन्छ अब म जाँदैछु इलिजिबिलिटी क्राइटेरिया इन्ट्री कसरी गर्ने तपाईँले क्लास बाह्र एघार र बाह्रमा एग्रिगेटमा तपाईँले 2.4 सिजिपिए अथवा एभरेज सी प्लस तपाईँले ल्याउनुपर्छ क्याप वान कोर्समा रजिस्ट्रेसन हुनलाई नेपाल बोर्डमा क्याप वान कोर्समा रजिस्ट्रेसन हुनु छ भने तपाईँले यति मिनिमम मार्क्स लिएर आउनुपर्छ अनि गएर आइक्यानमा गएर इन्स्टिच्युट अफ चार्टर एकाउन्टेन्ट्स अफ नेपालमा गएर तपाईँले के गर्नुपर्छ आफ्नो एडमिसन गराउनुपर्छ त्यो एडमिसनको डेटहरू हुन्छन् जस्तै वर्षमा दुईवटा एक्जाम हुन्छ जुन र डिसेम्बरमा एक्जाम हुन्छ जुन एक्जामको लागि कहिलेसम्म फर्म भर्न पाउने पहिलो लेभलमा फेरि डिसेम्बर एक्जाममा कहिलेसम्म फर्म भर्न पाउने भन्ने डेट क्राइटेरिया फिक्स गरिएको हुन्छ एडमिसन वर्षभरि जहिले गए पनि हुन्छ फरक यति मात्रै पर्ने हो तपाईँको एटेम अथवा एक्जाम कहिले हुन्छ भन्ने कुरा मात्रै फरक पर्ने हो यो एडमिसन एनी टाइम हुन्छ जहिले गएर तपाईँले एडमिसन गरे पनि हुन्छ अफिस आवरमा यो भयो आइक्यानको कुरा आइसिआईमा पनि यसरी नै एडमिसन हुन्छ र एडमिसनको अर्को तरिका छ यो त प्लस टूबाट भयो अर्को ब्याचलरबाट यदि तपाईँले ब्याचलरमा 50% भन्दा बढी लिएर आउनु भएको छ यदि तपाईँले ब्याचलरमा 50% भन्दा बढी लिएर आउनु भएको छ थर्ड इयर अथवा फोर्थ इयरमा अकाउन्टेन्सी लिएर अथवा 55% भन्दा बढी मार्केटिङ अथवा फाइनेन्स लिएर 55% भन्दा बढी ल्याउनु भएको छ भने तपाईँको सिधा इन्ट्री सेकेन्ड लेभलमा हुन्छ फर्स्ट लेभल तपाईँलाई एक्जम्सन हुन्छ भने सिएमा तिनवटा लेभल हुन्छन् म तपाईँलाई देखाउन जाँदैछु फाउन्डेसन अथवा नेपालमा क्यापन भनिन्छ यसमा यो चिज चाहिँ प्लस टूबाट गर्ने भने यो पढ्नु पर्यो यसको ड्युरेसन 6 महिना हुन्छ यो पढ्नु पर्यो होइन ब्याचलरमा 55% अकाउन्ट नल्या नलिएको भए अकाउन्ट लिएको भए 50% ल्याउनु भने सिधै क्याप टू अथवा इन्टरमिडिएटमा इन्ट्री तपाईँको हुन्छ त्यसपछि एउटा पहिलो लेभल यो भयो सेकेन्ड लेभल र अर्को फाइनल लेभल हुन्छ यसरी तिन लेभलमा सिए कोर्सलाई बाँडिएको छ फाउन्डेसन कोर्स पास गरेपछि इन्टरमिडिएट अथवा सेकेन्ड लेभलमा जान पाइन्छ बिबिएस जस्तो फर्स्ट इयर पास भए पनि नभए पनि सेकेन्ड इयरमा जान पाइने भन्ने व्यवस्था यहाँ हुँदैन एउटा लेभल पार गरेपछि मात्रै अर्को लेभलमा जान पाइन्छ र अनि फाइनल लेभलमा गइन्छ नर्मल्ली फाउन्डेसन लेभलमा 400 मार्क्स हुन्छ
intermediate ma 700 800 marks huncha maile kina bhanirachu bhanda time to time syllabus alikati change hudai khari kahile 700 marks ab to 700 bhitra pani 18 subject normally aajako din ma maile kura garnu parda 700 marks second level ma ab feri nepal ko india ko ma feri kati wada paper ke paper bhanne huncha ma tapailai overall ma duitai ko dirachu information 700 yani 800 marks huncha bhanepachi 8 7 15 4 19 lagbhag 1900 marks tapai padera CA banna saknuhuncha ra tapai le yesma sangsangai articleship training pani garnu parcha alikati ma yo yo tinta level ko barema bhanchu yo 6 mahina ko huncha yo lagbhag 9 mahina ra yo 3 barsha ko huncha yesari tapai ko course kati ko huncha khui khui pass garnu ma tapai lai 5 barsha ko samay tapai lai lagcha CA banna lai त्यसपछि बाट अब म तपाईलाई आर्टिकलशिप को कुरा गर्दै छु सेकेन्ड लेभलमा गइसकेपछि अब यहाँ नेरी अलिकति फेरि छ नेपालमा चाहिँ फाइनलमा पुगेपछि मात्र आर्टिकलशिप गर्न पाइन्छ सीए फाइनलमा भने इन्डियामा इन्टरमिडिएट लेभलको एउटा ग्रुप पास गरेपछि आर्टिकलशिप गर्न पाइन्छ अब आर्टिकलशिपको समय 3:30 यो म किन भनिराछु भन्दा यो सिलेबस चेन्ज हुँदाखेरि कहिले 3 भइरा हुन्छ कहिले 3.5 वर्ष भइरा हुन्छ तपाई नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा अहिले 3 वर्षको आर्टिकलशिप चलिरहेको छ त्यही भएर अब यो इन्डियामा पनि तपाई कुरा गर्नुहुन्छ भने आईपीसीसी भन्नेमा 3.5 थियो अहिले फेरि इन्टरमिडिएटमा फेरि 3 वर्ष भएको छ त्यही भएर आर्टिकलशिप म 3 वर्ष बोलेर चलिराछु ठीक छ 3 वर्षको आर्टिकलशिप भनेको तपाईले कुनै चार्टर अकाउन्टेन्ट को अंडरमा जो फर्ममा प्र्याक्टिस पछि हुन्छ उसको अंडरमा गरेर काम गर्नुपर्छ यतिखेर तपाईले सिक्नु पर्छ सीए ले कसरी काम गर्ने अडिट कसरी गरिन्छ अन्य चीजहरु हुन्छन् विभिन्न एक्सपोजरहरु हुन्छन् चार्टर अकाउन्टेन्टलाई 8 वटा विषयको एक्सपर्ट मानिन्छ अकाउन्टिङ अडिटिङ ल ट्याक्सेसन डाइरेक्ट इनडाइरेक्ट ट्याक्सेसन इन्फर्मेसन टेक्नोलोजी इन्फर्मेसन टेक्नोलोजी कॉस्ट अकाउन्टिङ फाइनान्शियल म्यानेजमेन्ट यी 7-8 वटा सब्जेक्टमा एक्सपर्ट मानिने हुनाले तपाईले आर्टिकलशिपमा त्यो फर्ममा रहेका विभिन्न असाइनमेन्टहरु ह्यान्डल गरेर तपाईलाई 3 वर्षको अवधिमा ट्रेनिङ दिइन्छ उक्त ट्रेनिङ ह्यान्डल गरेर तपाईले काम पनि सिक्नु पर्ने हुन्छ र त्यो बापत तपाईले के पनि पाउनुहुन्छ केही पारिश्रमिक पाउनुहुन्छ यो अमाउन्ट थोरै भए पनि अमाउन्ट थोरै भए पनि तपाईको एक्सपोजर कराइ धेरै इम्पोर्टेन्ट हुन्छ अब खर्च कति लाग्छ भन्दाखेरि सीए कोर्स बसेर खान भन्दा बाहेक तपाईले यदि पढ्नु हुन्छ इवन इन्स्टिट्युटमा तिर्ने प्लस कोचिङको फी गरेर म नेपालको कुरा गर्छु नेपालमा तपाईले फाउन्डेसन इन्टरमिडिएट र फाइनल यो तीनटै लेभलको आइकेनमा तिर्ने प्लस तपाईले ट्युसन पढ्ने बस्ने खाने यसमा समावेश छैन तपाई खाने बस्ने त तपाई जे पढे पनि खानु बस्नु त परिहाल्यो त्यही भएर सीए कोर्सको फी भनेको म्याक्सिमम 5 लाख म्याक्सिमम अब मैले तपाईलाई आजको दिनमा म्याक्सिमम 5 लाख भन्नुको मतलब तपाई आउँदो 5 वर्षमा त्यही 5 लाख रुपैयाँले तपाईलाई पुग्छ इन्डियामा पनि लगभग मानेर चल्नुस् इभन ट्युसन कोचिङ इन्स्टिट्युट बेस्टमा लिने मैले पनि नेपालमा पनि बेस्ट इन्स्टिट्युटको कुरा गरिरा हो इन्डियामा बेस्ट इन्स्टिट्युट बेस्ट टीचरसँग लिनुभयो भने पनि तपाई मानेर चल्नुस् त्यही 5 लाख रुपैयाँ छ भनेको मतलब 5 लाख रुपैयामा बनिन्छ सीए जुन तपाईले पैसाको हिसाबले हेर्नु भने यो जतिको सस्तो कोर्स र यो जतिको एउटा हाई लेभलको कोर्स तपाईले संसारमा कहीं पनि पाउनु हुन्न हो त्यही भएर भनिन्छ सीए पैसाले हैन सीए मेहनतले बनिन्छ त्यही भएर सीए मा तपाईको मेहनत सबभन्दा ठूलो कुरा हो तपाईको डेडिकेशन सबभन्दा ठूलो कुरा हो र मैले तपाईहरुलाई एउटा भिडियो यहाँ तल लिंकमा दिएको छु सीए पढिराका स्टुडेन्टसँग मेरो एउटा इन्टरेक्सन गरेको छु त्यो इन्टरेक्सन बाट कसरी पढ्ने के गरी पढ्ने अरु बढी कुराहरु तपाईले जान्नुहुन्छ त्यो तल लिंकमा दिएको भिडियो पनि हेर्नु होला अब म थोरै अगाडि बढ्छु यसरी तपाईले फाउन्डेसन लेभल भनेको क्याप 1 नेपालमा इन्टरमिडिएट इन्डियामा भन्छ नेपालमा क्याप 2 फाइनल भन्छ फाइनल दुई ठाउँमा नेपालमा क्याप 3 यसरी पास गरिसकेपछि तपाईले जीएमसीएस जनरल म्यानेजमेन्ट स्किल ट्रेनिङ भनेर एउटा जीएमसीएस को ट्रेनिङ लिनु पर्छ जीएमसीएस को ट्रेनिङ लिसकेपछि अनि आईटी ट्रेनिङ हुन्छ आईटी ट्रेनिङ पनि बीचमा काम गर्दाको पढुञ्जेलको सिलसिलामा सेकेन्ड लेभल पछि लिनु पर्छ अनि त्यसपछिबाट जीएमसीएस ट्रेनिङ लिएपछि चार्टर अकाउन्टेन्ट को सर्टिफिकेट तपाईलाई दिइन्छ र तपाई जॉबमा पनि जान सक्नुहुन्छ तपाई आफ्नै फर्म खोलेर प्र्याक्टिस गरेर बस्छु भन्न पनि सक्नुहुन्छ यसरी सीए कोर्स को एउटा ओभरभ्यू तपाईहरुलाई मैले आज प्रदान गरे अब कुरा आउँछ कहाँ पढ्ने के पढ्ने भन्दा आइकेनले तपाईहरुलाई रजिस्ट्रेसन गराउँछ अथवा आईसीएले रजिस्ट्रेसन गराउँछ तपाईहरुलाई बुक्सहरु प्रोभाइड गर्छ र ट्युसन पढ्ने हो सीए को लागि अब नेपालमा विभिन्न इन्स्टिट्युटहरु छन् ट्युसन पढ्नलाई इन्डियामा पढ्नु भने पनि विभिन्न इन्स्टिट्युटहरु छन् र फेरि पनि नेपालमा पढ्नु भयो भने विभिन्न इन्स्टिट्युटहरु मध्ये
सबन्दा राम्रा इन्स्टिट्युटहरु खोजेर राम्रो इन्स्टिट्युटमा गएर पढ्नु होला आजलाई त आजलाई म यति नै भन्दै सीए कोर्सको बारेमा सानो जानकारी तपाईहरु माझ मैले राखे ओके थ्यांक यू धन्यवाद